Ya sabako sabapati ju party ko kendriya adhyaksha ju varishtha neta ju party ka sampurna kendriya padadhikari sathi haru purvanchal ko vibhinna jilla bata aayeka jilla stariya karyakarta mitra haru यहाँ आज यो विशाल आम सभामा जम्मा भएका हाम्रा अत्यन्त प्यारा दाजुभाइ दिदीबहिनीहरू पत्रकार साथीहरू टिभी हेर्ने र एफएम सुन्ने मुलुकका सम्पूर्ण महिला तथा सज्जनवृन्द साथीहरू यो विशाल आम सभाले घोषणा गरेको छ कि झापा जिल्ला राष्ट्रिय प्रजातन्त्र पार्टीको किल्ला हो साथीहरू यसको लागि म राजेन्द्र लिङ्गदेनलाई स्याबास दिन्छु सम्पूर्ण झापाका राप्रपा कार्यकर्ताहरूलाई स्याबास दिन्छु तपाईँहरू सम्पूर्णलाई म धन्यवाद दिन्छु मोरी मोरी धन्यवाद मंगसिर 6 गते हामीले यो पार्टीको एकीकरणको घोषणा सभा गर्दा हामीले उद्घाटनको दियो मात्र बालेनौ साथीहरू हामीले हिन्दुत्व र विकासको चिराग पनि बालेका छौं त्यो चिराग केही दिन अघि हामीले पश्चिमाञ्चल पुराए तत्पश्चात पृथ्वीनारायण शाहको जन्मस्थल गोर्खामा पुराए आज त्यो चिराग यहाँ हाजिर छ साथीहरू अलि दिनपछि त्यो चिराग नेपालगञ्ज जान्छ सिन्धुपाल्चोक जान्छ कञ्चनपुर जान्छ मेचीदेखि महाकालीको यात्रा यो चिरागले गर्नेछ साथीहरू गरिरहे नेपालको इतिहासमा राष्ट्रियता सबभन्दा दुर्बल रहेको अवस्था हाम्रो सामु अहिले छ साथीहरू राष्ट्रियता कमजोर भएपछि तनावग्रस्त मुलुक अलमलिन्छ धर्मराउँछ रणभुल्लमा पर्छ किम कर्तव्य विमुख आजको नेपालको अवस्था त्यस्तै छ साथीहरू त्यसैले मुलुक दिशाबीन भएर भौतारिरहेछ यो मुलुकले त्यसैले एउटा दोहोरो राष्ट्रवादी शक्ति खोजेको छ साथीहरू यस्तो राष्ट्रवादी शक्ति जसको प्रष्ट परिचय छ जुन शक्ति मुलुकको परम्परामा भिजेको छ नेपालको परम्परा र संस्कृतिको जगमा उठेको शक्ति जसमा आत्मविश्वास छ जसमा मुलुकलाई कसरी फेर बदल गर्ने कसरी दिशाहीन भएर रहेको मुलुकलाई प्रष्ट दिशा दिने कसरी सबैलाई उन्नत र समावेशी बनाउने यी सबैको प्रष्ट खाका खिचेको खाका मात्र खिचेको होइन त्यो खाकामा पुग्ने डरो अठोट गरेको शक्ति खोजेको छ त्यो खाका र अठोट मङ्सिर 6 गते बलेको चिराग हो साथीहरू त्यो चिराग बोक्ने शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी हो राष्ट्रियता कमजोर हुँदा आफ्नो निर्णय आफै नलिन सक्दा राजनीतिक गतिरोध जारी रहेको छ हामीले दुई दुईवटा संविधान सभाको चुनाव गरे हामीले संविधान बनेको देखे तर यो सबै हुँदा पनि संक्रमण काल
अन्त हुन सकेको छैन साथीहरु वास्तविकता स्वीकार्ने हो भने दुई दशक भन्दा लामो राजनीतिक अस्थिरता यो मुलुकले भोगेको छ साथीहरु मुलुकमा बुद्धिमान सम्पूर्ण गतिरोध र अन्योललाई अन्त गर्न सम्पूर्ण राष्ट्रवादी शक्तिहरु सम्पूर्ण धर्म संस्कृति र परम्परा मान्ने शक्तिहरुलाई एक गर्नु परेको छ त्यो एक गर्ने सूत्र राष्ट्र प्रजातन्त्र पार्टीले बोकेको चिराग हो साथीहरु नेपाल हिन्दुस्तान र चीनको दुई भीमकाय अर्थतन्त्र बीच अवस्थित चीनले फड्को मारेर विकास गरेको तीन दशक भन्दा बढी भइसक्यो हिन्दुस्तानले फड्को मारेर विकास गरेको दोस्रो दशकमा देखिरहेको चलिरहेको छ यो दुई गतिशील अर्थतन्त्र बीच नेपाल चिप्ले किरा जस्तो घिस्रिरहेको छ यो अवस्था विद्यमान रह्यो भने साथीहरु हामी दुई ठूला गतिशील अर्थतन्त्र बीच ढल स्वरूप बस्नु पर्नेछ यसरी ढल स्वरूप नेपालको अर्थतन्त्र रह्यो भने साथीहरु हाम्रो राष्ट्रिय अस्तित्व खतरामा पर्न सक्छ त्यसैले अब यो मुलुकलाई गति दिन कम्युनिस्टको साम्यवादी अर्थतन्त्रले सक्दैन साथीहरु यो मुलुकलाई गति दिन काङ्ग्रेसको समाजवादी अर्थनीतिले त झनै सक्दैन यो त म्याद यो त डेट एक्सपायर भएको म्याद नागेको औषधि मात्र यो मुलुकलाई यो अर्थतन्त्रलाई गति दिन राष्ट्रिय प्रजातन्त्र पार्टीको उदारवाद चाहिन्छ साथीहरू त्यो उदारवादको चिराग हामीले बोकेका साथीहरू राष्ट्र प्रजातन्त्र पार्टी र राष्ट्र प्रजातन्त्र पार्टी नेपाल बीच भएको एकता यो एकताको श्री गणेश मात्र हो साथीहरू दुई नदी मिली अब गङ्गा बनेका छ तर गङ्गा यतिमा सन्तुष्ट रहन्न साथीहरू गङ्गा बग्दै अगाडि बढ्छ त्यसमा अरू धेरै नदी मिसिँदै जान्छन् त्यो गङ्गा झन्झन झन्झन ठुलो भएर जान्छ साथीहरू त्यो गङ्गाको चिराग पनि राष्ट्र प्रजातन्त्र पार्टीले नै बोकेको छ राष्ट्र प्रजातन्त्र पार्टी गङ्गालाई गङ्गाकै रूपमा राख्न सन्तुष्ट छैन साथीहरू आज नसक्ला भोलि नसक्ला पर्सि नसक्ला तर एक दिन हामी यो गङ्गालाई महासागरमा परिणत गर्छौं त्यो गङ्गालाई महासागरमा परिणत गर्ने चिराग राष्ट्रिय प्रजातन्त्र पार्टीको चिराग हो साथीहरू हामीले यो महासागर बनाएर यो मुलुकलाई एउटा साँच्चिकै ठूलो शक्ति दिनेछौ हामीले हिन्दू राष्ट्रको पुनर्स्थापना गर्न खोजेको यो कसैको विरुद्ध होइन साथीहरू यो कुनै दिन बिना कारण अपरझट सुटुक्क मुलुकलाई धर्मनिरपेक्षता घोषणा गरेको विरुद्ध हामीले हिन्दू धर्मको उद्घोष गरेका हौ साथीहरू यो
कुनै अरु धर्म विरुद्ध छैन, यो कुनै अरु धर्म धर्मावलम्बी विपरीत छैन, यो एकै चीज स्थापित गर्न खोजेको छ। नेपालको मौलिक पहिचान, नेपालको हिन्दुत्व खोजिएको छ साथीहरू। त्यो खोजिएको पहिचान संविधानमा फेरि पुनर्स्थापना गर्न राष्ट्रप्रान्त पार्टी अगाडि बढेको छ, हाम्रो चिराग अगाडि सरेको छ साथीहरू। राष्ट्रप्रान्त पार्टीले हिन्दुत्व जसले घोषणा गरेको छ त्यसले कसैपट्टि दुर्भाव देखाएको छैन, ठीक उल्टो सबै धर्मपट्टि सद्भाव व्यक्त गरेको छ। सबै धर्मलाई स्वतन्त्रता दिने अभियान हिन्दू धर्मको अभियान। हिन्दुत्व धर्म मात्र होइन साथीहरू, यो एउटा जीवनशैली पनि हो, अत्यन्त सहिष्णु जीवनशैली हिन्दू धर्म हो। हिन्दू धर्मले बुद्ध भगवानलाई त दशौं अवतारको रूपमा मानेको छ। हिन्दूहरू बुद्धको स्तूपमा गएर पूजा गर्छन्, बौद्ध मार्गीहरू हिन्दूको मन्दिरमा आएर पूजा गर्छन्, हिन्दूहरू किराँतका मन्दिरमा गएर बुढा सुब्बाको मन्दिरमा गएर पूजा गर्छन्, किराँतहरू हिन्दूको मन्दिरमा पशुपतिनाथमा आएर पूजा आजा गर्छ। यो हाम्रो अत्यन्त पुरानो संस्कृति हो, त्यसैले यो बाटोबाट कसैले डर मान्नु पर्ने, कसैले चिन्ता लिनुपर्ने पटक्कै छैन साथीहरू। हामी संविधानमा हिन्दू धर्म किन स्थापित गर्न चाहन्छौ भने यो हाम्रो पहिचान हो, यो पहिचानलाई संविधानमा फेरि राखी नेपाल हिन्दू हो भनेर मुलुकभर संसारभरि घोषणा गरी हाम्रो पहिचान पुनर्स्थापना गर्न राष्ट्र प्रजातन्त्र पार्टी अगाडि बढेको छ साथीहरू। त्यसैले साथीहरू, हामीले बालेको यो चिराग यसले कसैलाई पोल्दैन, यसले सबैलाई उज्यालो मात्र दिन्छ। मेरो विनम्र अनुरोध तपाईँहरू सबैलाई के छ भने, तपाईँहरूले अब यो चिराग लिएर, हरेक तपाईँहरूले यो चिराग बोकेर गाउँ गाउँ पुग्नुहोस्, नगर नगर पुग्नुहोस्, घर घर पुग्नुहोस्। यो चिराग मात्र राप्रपाको चिराग होइन, यो तपाईँहरूको चिराग हो, यो हाम्रो चिराग हो, यो सबैको चिराग हो। साथीहरू, यो चिराग मुलुक उकाल्ने चिराग हो, यो चिराग आकाश छेड्ने चिराग हो। यही चिराग बोकेर हामी सबै हिँडौँ, यो मुलुकलाई नयाँ मोड नयाँ दिशामा पुर्याउँ। यो भन्दै राप्रपाको चिरागको जय होस् भन्दै बिदा हुन्छु। जय राष्ट्र, जय जय।